to my new vlog. I hope you are fine. I'm going to go to the house. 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 धेरै ढिलो गर्दिनँ र आज चाहिँ दुई तिन दिनपछि बल्ल मैले साइक्लिङ गर्न आएको छु है र अबसम्म हर्सी जान्छु के हो यतापट्टि रोड रहेछ नि क्या कुरा थुप्रै है टिममा आउँछन् क्या है कोही बेला के गरिदिन्छ थाहा नै हुन्न कि करेङ कुरिङ बाँडिदियो भने त फेरि घोपिहाल्छ नि सि स्टेप के अरे ऊ फोकस नभएको यार मेरा हाँ के पऱ्यो चेस्ट गार्ड लगाउ चेस्ट गार्ड होइन चेस्ट माउन्ट लगाउँछ किनभने चाहिँ अब चाहिँ भिडियो अन गरेर चलाउँछ है भिडियो फेरि छोटो भन्छ कि हाम्रै हुँदैन है त्यही भएर अन्त चेस्ट माउन्ट हालिसक्यो है छेल्ली टोक्यो कस्तो यहाँ हुँदैन नि बाटो बाटोमा थुप्रै धन नै के धन नै अब चाहिँ यहाँबाट म सिधा जान्छु है सिधा काटनाबाट सिधै तल जान्छु है र अब चाहिँ म त घन्टाहरूतिर आइसकेँ घन्टाहरूको दाटी साइड र यहाँ पुलिस चौकी पनि छ है जिल्ला प्रहरी कार्यालय छ जिल्ला प्रहरी कस्तो ढिङ्गदेखि यहाँ जुन कालो हुन्छ नि बाटो अब सँगै मेरो हरेक दिनको कहानी यही नै हो है अब राम्रो देखाइदिन्छ है कस्तो हुन्छ भनेपछि एन्ड यो छ नि यो चेन यो बाहिर उतार जुन चाहिँ दाँतभन्दा बाहिर आइहाल्छ क्या यो गराउन हल्का टाइम लाग्छ फेरि अड्किन्छ भएर पनि फेरि अड्किदिन्छ अब म गराउँछु अनि त्यसरी जान्छु है घर अहिलेसम्म घर जानु लाग्यो अठाउँदाखेरि यस्तो ठाउँ अड्किन्छ तर यही ठाउँमा नि यही ठाउँमा नि धेरै अड्किन्छ है उहाँ गराएर जान्छ थाहा नै छ होला म यहाँ आउनु चाहिँ यहाँबाट आएर यताबाट गएर जहिले पनि यताबाट गएर ऊ त्यतातिरबाट जान्थ्यो किनभने चाहिँ यहाँ काठ थियो काठमाडौँ रुख ढलेको थियो तर चाहिँ अहिले यहाँ छैन है निकाल्दैछन् है कस्तो अर्कै लागेको थियो घर पुरै यहाँ पुरै डाइम बस्यो है रुख फालेको टक्कै फोटो कि काम यो त्यो पनि कति रुख ढल्यो खा त्यही भएर चाहिँ ल फाल्यो होला नै रुखले चाहिँ यहाँ तल पनि छ एउटा र अब चाहिँ म जान्छु कस्तो अर्कै लाग्यो एकछिन त अजिब लाग्यो है अब फेरि उ त्यो अगाडिको पनि थियो एउटा रुख त्यो पनि सायद फाल्यो होला नै त्यहाँ पनि साइडबाट जाने कति मजा आउँथ्यो अहिले चाहिँ फाल्यो होला म एकचोटि गरी देखाइदिन्छु त फालिसकेर चाहिँ नि त्यहाँको रुख पनि ऊ यहाँनिर कता थियो म त्यो पनि देखाइदिन्छु कस्तै म यता त्यहाँको घुमेर जान्थेँ नि पहिला यहाँ याद आइदिइरहेको थिएँ म यहाँबाट यसरी घुमेर जान्थेँ यहाँनिर थियो यसरी यहाँबाट घुमेर जान्थेँ क्या यहाँनिर चाहिँ त्यो रुख फालिदिइसक्नु भएछ है कसले हो कसले जस्तो भन्ने हुँदैन कसले हो भन्छ फाल राम्रो भयो बाटोमा यसो भएको पनि राम्रो हुन्थेन है हुन त्यो बाटो पनि होइन त्यही पनि ठिकै छ हजुर म यहाँबाट जान्छु यतापट्टि रङ्गेशालाको काम हुँदैछ हो यसरी ठिक हो अनि त्यसपछि अब
बन्दै छ है धेरै दिन पनि छैन अब सकिन धेरै भन्दा धेरै धेरै नै दिन छ तर त्यस्तो धेरै पनि त छैन नि है अस्ति जाँदा 700 कति थियो अलि अलि अस्ति जाँदाखेरि 600 कति थियो त्यस्तै भइरहेछु अब म घर गएर नै भेट्छु एकचोटि हाम्रो घरमा भिडियोको लागि कन्ट्रोभर्सी भइरहेको छ कतिमा झगडा परे है कहिले भिडियो हेरिरहेको होइन कसै भिडियो हेरिरहेको भनेर झगडा परिरह पानी पर्न आयो र आज चाहिँ मैले फेरि यो आज चाहिँ मैले केरा पाथेँ र यसको डिआई हेर्न थिएँ लास्ट बेपत्ता पानी परेछ बाहिर चाहिँ है त्यही भएर हामी पसलहरू पनि बन्द गरेर बसिरहौँ अनि यो चाहिँ मेरो बहिनी हो होइन आची भएको छ ज्वरो आउनु भएको छ पानी लगाएर तातो चिसो भएर भनौँ न गर्मी चाहिँ गर्मी लास्टै छ गाई चिकन भन्दा चाहिँ बढी गर्मी छैन तर लास्टै छ अनि त्यही हो नयाँ नौलो केही छैन होइन पानी परेर है लास्टै ल्याइदिन्छु म हल्का अवस्था पानी चियो यार पुरै भर्यो है टेबुलले पानी नै ओरो पानी पर्यो चपरी बुन्दै भने त यहाँ खोला आइसक्यो पुरै पानी पर्यो चपरी बुन्न लाउनुभएको मान्छेहरू पानी पऱ्यो है तप तप चियो घरभित्रै खोला पऱ्यो मेरो कोठा भिसक्यो म त पुरै बाहिरको हेरेर बसिरहेको पुरै पानी तप त चुइरहेँ भनेर यो गराउने भनेको पनि र त्यहाँ पुरा भरै यहाँ त पुरै बाढ्न आइसक्यो कहाँ हो यहाँ त भयो है त्यहाँबाट पानी चाहिँ तिहार यसलाई लिक केज भयो यहाँ लिक भयो यो लिकेजको पक्का समाधान गर्नुपर्छ अब एकदेखि बढेको पानी सुकिसक्यो है बादल पनि लगाइसक्यो अझै पानी बढ्दैन होला सायद आज चाहिँ यसको डिआई मैले बनाएँ है यसमा यो छ नि जुन सेतो यो चाहिँ मैले पुरै केरालाई पुरै छानिसकेको थिएँ र यो चाहिँ प्योर डिआई निस्किसकेको छ है म देखाइदिन्छु यो माथिको चाहिँ डिआई हो है आज चाहिँ डिआई बन्यो मैले बनाउनुलाई बन्यो र अब चाहिँ त्यहाँ मेहेन्दी रङ भयो नास्ता रेडी भइसक्यो मैले नास्ता गरेर ल्याइसकेँ उछानेको मकै मैले गराएको र त्यहाँ पनि खाँदै हुनुहुन्छ है मटनमा यो गराइन्छु भने चाहिँ पहिलोबाट सेतो कसैबाट गरिदेखाइदिन्छु सुन मम्मी ल नि तपाईँको एड हुन्छ भने सेतो होइन मेहेन्दी कम्पिटिसन भइरह्यो 100% भइसक्यो 100% दिइहाल्ने भन्यो कति मेहेन्दीको लागि लडेको हुन् सर त यो बात गराउन लगभग 4 दिन भइसक्यो अब आज गरेर 5 दिन हुन्छ अब भोलि पर्सि भइन्छ गाइज म आजको ब्लग चाहिँ यहीँ नै एन्ड गर्छु र आजको ब्लगमा पनि त्यस्तो केही खासै त भएन र आज चाहिँ हल्का फुल्का ब्लग चाहिँ बनाइहालेँ है जस्तो जस्तो भए पनि अहिले पनि म साइकलमा दुर्लिन त गएको थिएँ तर त्यही बाटो किन देखाउनु म देखाएन र थ्याङ्क यू सो मच फर वाचिङ टुडे ब्लगमा जाने प्लिज च्यानल सब्सक्राइब गरिदिनु भिडियो लाइक पनि गरिदिनु र कमेन्ट पनि गरिदिनु कस्तो लाग्यो र अब सी यू इन नेक्स्ट ब्लग बाई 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 बाई